नमस्कार, म वसुधा केसी। सुरु गरौं आज दिनभरका प्रमुख समाचारबाट। पार्टीभित्र गुटबन्दी मौलाएको प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको निष्कर्ष। पार्टीले जारी गरेको सर्कुलरमा पार्टीका व्यक्तित्वगत स्वार्थ पद प्रतिष्ठा केन्द्रित प्रविधि पढ्न थालेको उल्लेख। विधान र विधि पद्धतिमा अवलम्ब गर्ने कुरा कमजोर हुँदा पार्टीमा अराजक अवस्था आएको स्वीकार। भारत भ्रमणमा रहनुभएकी परराष्ट्र मन्त्री राणा र समकक्षी जयशंकर बीच भेटवार्ता। आपसी हित सहयोग र सम्बन्ध सुधारबारे छलफल। आजै प्रधानमन्त्री मोदीलाई भेट्दै। बाँकेका दुई युवामाथि खुकुरी प्रहार भएको घटनामा 9 जना आरोपी विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। पहिचान नभएका अन्य 4-5 जनाको पनि खोजी तथा पहिचान गरी पक्राउ गर्न जाहेरीकर्ताको माग। खुकुरी प्रहार घटनामा वडा अध्यक्षकै संलग्नता। भारतले नेपाललाई 12 जलविद्युत आयोजनाबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने। चालु आर्थिक वर्षमा 25-30 अर्ब रुपियाँको विद्युत निर्यात गर्ने प्राधिकरणको अनुमान। आगामी 10 वर्षमा भारतलाई 10,000 मेगावाटसम्म बिजुली बिक्री गर्ने लक्ष्य। सत्तारूढ गठबन्धनले संवैधानिक अधिकारलाई कमजोर पार्छ भन्ने हल्लाको पछाडि नलाग्न उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहको आग्रह। संवैधानिक अधिकारलाई काङ्ग्रेस एमाले कमजोर बनाउँछ भन्दा आफूले नपत्याएको जिकिर। जाजरकोट र बझाङ पहिरोमा परि 2 परिवारका 7 जनाको मृत्यु। मनसुनी विपदमा परि 190 जनाले ज्यान गुमाए। सिन्धुपाल्चोकमा सुक्खा पहिरो खस्दा इन्द्रावती नदी थुनियो। आज जनै पूर्णिमा एवं रक्षाबन्धन मनाइयो। तराईमा राखीको रौनक। कोसाइकुण्ड सहित विभिन्न तीर्थस्थलमा मेला। नेवार समुदायले भोलि गाईजात्रा पर्व मनाउँदै। विराटनगरमा मापदण्ड विपरीतका घर बनाउने काम तीव्र। लिफ्टिङ प्रविधिको प्रयोग गरेर घरहरू बनाउनेका भवन निर्माण मापदण्ड विपरीत भएको महानगरपालिकाको भनाइ। शेयर बजारलाई परिपक्व र दिगो ढङ्गले अघि बढाउन नीतिगत र संरचनागत प्रबन्ध गरी प्रविधिको प्रयोगमा जोड दिने अर्थमन्त्रीको भनाइ। सरकारले लिएका नीतिहरूका कारण शेयर बजार उत्साहित रहेको दावी। बैङ्कहरूको उठ्न नसकेको ब्याज 2 वर्षमै करिब 100% बढ्यो। 2081 असार मसान्तमा उठ्न नसकेको ब्याज 1,19,59 करोड रुपियाँ बराबर पुगेको राष्ट्र बैङ्कको तथ्याङ्क। 2 सातादेखि रुसमाथि युक्रेनको निरन्तर आक्रमण। सम्पर्क टुटाउन 3 पुल समेत ध्वस्त। हालसम्म 82 बस्ती कब्जा। अन्तर्राष्ट्रिय स्तरको भलिबल कबड हल बनाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। SAF U20 फुटबलमा भारतले भुटानलाई 1-0 हरायो। भोलि बङ्गलादेश र श्रीलङ्का खेल्ने। T20 फ्रेन्चाइज लिग नेपाल प्रिमियर लिग आगामी मङ्सिर 15 गतेदेखि हुने क्यानको घोषणा। प्रतियोगिताको लोगो खेलकुद मन्त्री तेजुराम चौधरीद्वारा सार्वजनिक। प्रतियोगितामा आउने विदेशी खेलाडीलाई सहयोग गर्न छुट्टै डेस्क राख्ने राखेपको प्रतिबद्धता। हौस् त यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।